नमस्कार, यो समाचारमा स्वागत छ। म सच्चिता बुढाथोकी। नमस्कार, म रोहित पण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालका कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्किए। परीक्षण तीव्र पारेको सरकारको दाबी। डाक्टर पुनलाई स्पष्टीकरण नलिएको स्वास्थ्य मन्त्रालयको दाबी। गलत समाचार लेखेको भन्दै सञ्चार माध्यमको आलोचना। संसदीय उद्योग समितिले सरकारवाला निकायको काम कारबाही अनुगमन गर्ने, श्रमिकका समस्यामा गम्भीर रहन सांसदको सुझाव। लकडाउनका कारण काठमाडौँका सडकले मुहार फेर्दै उपत्यका भित्रिने नागढुङ्गादेखि नौबिसेसम्मको नाकामा काम तीव्र। र विश्वभर 6 लाख कोरोना भाइरस संक्रमित निको भएर घर फर्किए। उद्गमस्थल चीनको वुहान न्यून जोखिमपूर्ण क्षेत्र घोषित। यो हो समाचार। अब विस्तारमा। नेपालमा विभिन्न अस्पतालमा उपचाररत कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित पत्रकार सम्मेलनमा आजसम्म विभिन्न अस्पतालमा उपचाररत 4 जना निको भएर घर फर्किएको जानकारी दिएको हो। आज कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचाररत 21 वर्षीय युवक डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभयो। दोस्रो र तेस्रो परीक्षण रिपोर्ट नेगेटिभ आएपछि उनलाई डिस्चार्ज गरिएको उहाँको भनाइ छ। सेती अस्पतालमा उपचारको क्रममा रहनुभएका 21 वर्षीय पुरुषको पनि पीसीआर विधिबाट नेगेटिभ आए पश्चात अहिले डिस्चार्ज हुनुहुँदैछ। मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 31 जनामा कोरोना पोजिटिभ देखिएको छ। अहिले 27 जना उपचाररत रहेका छन्। प्रवक्ता देवकोटाले आजसम्म पीसीआर विधिबाट 8081 जनाको परीक्षण गरेको जानकारी दिनुभयो। आरडीटी विधिबाट 21486 जनाको परीक्षण गरिएको उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा 2168वटा परीक्षण भएका छन्। प्रदेशहरूमा परीक्षणका लागि थप किट पठाइएको छ। यस्तै भेरी अस्पतालमा पनि आइतबारबाट पीसीआर विधिबाट परीक्षण सुरु भएको छ। क्वारेन्टाइनमा 5180 जना रहेका छन्। उपत्यकामा 5 र बाहिर 98 गरी 103 जना आइसोलेसनमा रहेका छन्। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई स्पष्टीकरण नलिएको प्रतिक्रिया दिएको छ। मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका सहसचिव रघुराम विष्टले डाक्टर पुनलाई स्पष्टीकरण लिएको भनी प्रकाशन प्रसारण भएका समाचारमा सत्यता नरहेको बताउनु भएको हो। अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउन उपस्थित हुन भनेर पत्रचार गरेको उहाँको भनाइ छ। लाइनका समाचार बनाई मान्य मन्त्रीज्यूको चरित्र हत्या गर्ने, कोभिड-19 को रोकथाम नियन्त्रण उपचारमा खटिने टिमको ध्यान भङ्ग गरी जनतामा नैराश्य छर्ने कार्य भएको हुँदा यसको जति नै शब्दमा निन्दा गरे पनि अपर्याप्त हुने देखिन्छ। यसैबीच स्वास्थ्य मन्त्रालयले पठाएको पत्र बुझ्दै मन्त्रालय पुगेका डाक्टर पुनले मन्त्रालयले विज्ञका रूपमा सल्लाह लिन मन्त्रालय बोलाएको बताउनु भयो। आज मिति 2077 1/7 गते म कार्यरत शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको पत्र प्राप्त भएको छ। उक्त पत्र अनुसार मलाई कार्यरत अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउने कामका लागि मन्त्रालयमा उपस्थित हुने भन्ने बेहोरा भएकोले आजको मितिमा मन्त्रालयमा उपस्थित भई सम्बन्धित अधिकारीहरूसँग सम्पर्क गरेको छु। यसलाई मैले आफ्नो वृत्ति जीवनको सामान्य प्रक्रियाको रूपमा लिई आफ्नो नियमित काममा क्रियाशील रहेको छु। उपचारमा खटिएका डाक्टर पुनलाई स्पष्टीकरण लिनु गलत भएको भन्दै सरकारको चौतर्फी आलोचना भएको थियो।
अब बाँकी समाचार। राष्ट्रिय मुस्लिम आयोगले मस्जिद र मद्रासामा जमातहरू लुकेर भन्ने समाचारको खण्डन गरेको छ। आयोगको कार्यालयमा आज बसेको सर्वपक्षीय छलफलले कुनै पनि मस्जिद र मदरसाहरूमा जमाती लुकेर नबसेको निष्कर्ष निकालेको हो। आयोगका अध्यक्ष समीप मिया अन्सारीले नेपालको सद्भावमाथि खलल पुर्याउने तत्त्वले सामाजिक सञ्जालमा जमातीहरू लुकेर बसेको आरोप लगाएको बताउनुभयो। नेपाली दाजुभाइहरू दिदीबहिनीहरूलाई आफ्ना मुस्लिम समुदायका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कि यो लकडाउनको बेलामा पूर्ण रूपमा पालना गरौँ। यदि हामी जीवित रह्यो भने भोलि हामी आफ्ना आस्था धर्महरू सबै मनाउन सक्छौँ। यदि जीवितै रहेन भने त्यो कसैले केही गर्न सक्दैन। त्यसकारणले सरकारले जुन लकडाउनको पूर्ण रूपमा पालना गर्न पटक पटक आह्वान गरेछ, आग्रह गरेछ। यसको लागि हामी सबै एक टिक्का भएर यो सरकारलाई सहयोग गर्नुपर्छ। सरकारलाई सहयोग भनेको हामी आफू बाँच्नको लागि हो। त्यसकारणले यसको पालना गर्न अत्यन्तै जरुरी छ। आयोगको सर्वपक्षीय छलफलले मस्जिद र मदरसामा रहेका जिल्लामा अनुगमन गर्न प्रतिनिधि मण्डल बनाउने निर्णय पनि गरेको छ। प्रतिनिधि मण्डलले मदरसा र मस्जिदमा रहेका जिल्लामा हुने अनुगमनमा प्रहरी र जिल्ला प्रशासन कार्यालयहरूलाई सहयोग गर्ने अध्यक्ष मियाले बताउनुभयो। उदयपुर र पर्साको मस्जिदमा रहेका जमातीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि मुस्लिम समुदायका व्यक्ति कोरोना फैलाउन उद्यत रहेको आरोप लाग्दै आएको थियो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सरकारवाला निकायको काम कारबाहीमाथि अनुगमन गर्ने भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको आजको बैठकले लकडाउन भएपछि समितिको काम प्रभावित भएको भन्दै प्रतिनिधि मण्डल मार्फत काम गर्ने निर्णय गरेको हो। समितिले सम्बन्धित निकायसँग एलपी ग्यासको विषयमा पनि पछिल्लो समय भएको कामको जानकारी लिने निर्णय गरेको छ। यो एलपी ग्यासको विषयमा जुन मिडियामा आएको छ सो सम्बन्धमा के कसो भएको हो सम्बन्धित निकायसँग स्पष्टीकरण माग गर्छ। यस विषयमा के कसो भएको हो सम्बन्धित निकायसँग के अरे जानकारी माग्ने कुरो गर्नुभयो। जानकारी माग गर्ने भन्ने समितिको बैठकमा सांसदहरूले लकडाउनको अवस्थामा आपूर्तिमा हुने समस्याको समाधानको लागि सरकारले तयारी गर्नुपर्ने बताएका छन्। त्यस्तै अत्यावश्यक क्षेत्रका उद्योग व्यवसाय सञ्चालन हुनुपर्ने र विकास निर्माणका कार्य सुरु गर्नुपर्ने माग पनि सांसदहरूले राखेका छन्। लकडाउनमा अलपत्र परेका श्रमिकको व्यवस्थापन गर्नुपर्ने लगायतका विषयमा सरकारले उचित कदम चाल्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। कतिपय त सिमेन्ट बाटो अब हिँड्दै गर्दाखेरि रोकिएर बसेका त्यो चाहिँ समयमा पुगेन भनेदेखि चाहिँ त्यो डल्लो परिस्थिति अब यस्ता समस्याहरूलाई पुगाइदिनु। आफूसँग कति मजदुर थिए र ती मजदुरहरूले खान पाए कि पाएन, उनीहरूको अवस्था के छ त्यसको निम्ति ठिक छ। त्यो अब व्यवसायीहरूलाई त्यो ठेकेदारहरूलाई सरकारले कुनै व्यवस्था गर्नु पर्यो, कुनै आर्थिक सहयोग गर्नु पर्यो भने गर्नुपर्छ। तर त्यसको चाहिँ बढी खोजी गर्ने काम र रेखदेख गर्ने काम चाहिँ ठेकेदारले गर्नु पर्यो। यो कुरो हामीले अहिले मजदुरको तर्फबाट हामीले कुरा गर्दाखेरि यसमा यो एकदम स्ट्रङली चाहिँ हामीले निर्देशन पनि दिनु पर्यो। त्यसरी अहिले चाहिँ धेरै ठाउँमा काम लगाए ती चाहिँ ठेकेदार पनि बेपत्ता छन्, ती व्यवसाय पनि बेपत्ता छन्, मजदुरै दुःख पाएको छ। यस्तै नेपाली कांग्रेसका सांसद भीमसेन दास प्रधानले अलपत्र पर्ने गरी मजदुरहरूलाई सहयोग गर्न ठेकेदार र व्यवसायीहरूलाई सरकारले निर्देशन दिनुपर्ने बताउनुभयो। सांसद बिन्दा पाण्डेले नागरिकहरूबाट स्वास्थ्यको जानकारी कल सेन्टर मार्फत लिए जस्तै समस्यामा परेका श्रमिकको समस्या पनि कल सेन्टर मार्फत लिने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रै सरकारको कामलाई लिएर नेता कार्यकर्ता बीच मत बाजिन थालेको छ। नेकपाका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता कार्यकर्ता बीच बढेको मतभेद सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमहरूमा सतहमै आउन थालेको हो। एक रिपोर्ट।
सत्ताको बागडोर सम्हालिरहेको नेकपाका नेता कार्यकर्ताहरू यति बेला दुई ध्रुवमा विभाजन हुन थालेका छन्। विशेष गरी तत्कालीन नेकपा एमालेका नेताहरू केपी शर्मा ओली र माधव नेपाल पक्षका नेता कार्यकर्ताहरू सामाजिक सञ्जालदेखि लिएर विभिन्न अन्तर्वार्ता मार्फत पक्ष र विपक्षका अभिव्यक्ति दिन थालेका हुन्। नेकपाले कार्यकर्ताको अराजक प्रवृत्ति रोक्न सामाजिक सञ्जालमा जथाभावी लेख्ने जोसुकैलाई पनि कारबाही गर्ने बताएको थियो। तर पनि नेता कार्यकर्ताहरू आफ्नो आक्रोश सामाजिक सञ्जालमा पोख्न छाड्दैनन्। सरकारको काम प्रभावकारी बनाउन सकारात्मक सुझाव दिएको हुँदा यसलाई सरकारको असहयोग भनेर नबुझ्न पनि उनीहरूको आग्रह छ। भोलिका दिन योभन्दा अझ पीडादायी आउनेवाला छन् र महामारीको रूप चाहिँ हामीले कन्ट्रोल गर्यौँ भनेको अवस्था छैन। अहिले सेकेन्ड स्टेजमा छ। यो महामारी हाम्रोमा भएकै छैन र हुन निश्चित छ फेरि। र यो यस्तो अवस्थामा हामीले सरकारका जहाँ जस्तो अवस्थामा सरकारका मेकानिजम छन् त्यहाँ सहयोग गरेर काम गरिरहेका मान्छेहरूलाई ह्यारेसमेन्ट गर्ने काम हुन्छ भने त अर्को ह्यारेसमेन्ट गर्नेहरूको कुरा हो। त्यसमा हामीले धेरै चिन्तित हुनु पर्दैन। सरकारको कामको बारेमा आलोचना हुनु सामान्य भएको कतिपय नेताहरूको बुझाइ छ। सरकारले प्रभावकारी काम गरिरहेको दावी गर्दै काम कारबाहीका विषयमा कसले आलोचना गरे भन्ने विषयको पछाडि लाग्न नहुने नेताहरू बताउँछन्। नेपाल सरकारले गरेका कामहरूको बारेमा पर्याप्त तयारी, पर्याप्त समन्वय, पर्याप्त अनुगमन र पर्याप्त रोकथाम र उपचारका कामहरू भएका छन्। यसमा जसले केही भएन भनेर भनिरहनु भएको छ उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ होला। सरकार काममा छ। सरकारले काममा चाहिँ व्यापक समन्वय गरेको छ। सरकार र पहिलो दलको हैसियतमा रहेको दलभित्रै नेता कार्यकर्ताहरू आपसी मत विभाजनमा देखिँदा दलप्रतिको विश्वास घट्ने कतिपयको बुझाइ छ। तर पनि नेता कार्यकर्ताहरू विभिन्न गुट उपगुटमा लागेर विरोध र समर्थन गर्न भने छाड्दैनन्। विपदको समय आलोचनामा उत्रिनुभन्दा सकारात्मक काममा लाग्न कतिपयको आग्रह छ। यो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। लकडाउन सुरु भएपछि धेरै विकास निर्माणका काम प्रभावित भइरहेको समयमा काठमाडौँ उपत्यकाका सडक चिल्ला र चिटिक्क पार्ने कामले भने तीव्रता पाएको छ। विशेष गरी लकडाउनको समयलाई सदुपयोग गर्दै काठमाडौँ उपत्यका भित्रिने मुख्य नाका नागढुङ्गादेखि नौबिसेसम्मको सडकलाई थप व्यवस्थित र चिटिक्क पार्ने काम धमाधम भइरहेको छ। एक रिपोर्ट। लकडाउनमा धेरै क्षेत्र प्रभावित बनेको छ। चाहे व्यापार व्यवसाय होस् या विकास निर्माणका काम सबै प्रभावित भएका छन्। लकडाउनका कारण धेरै विकास निर्माण आयोजनाहरूको निर्माण सम्पन्न गर्ने अवधि लम्बिएको छ। तर समाचार पीडा र समस्याका मात्रै छैनन्। समस्याकै बीचमा केही राम्रा काम पनि भइरहेका छन्। शुक्रबार यो टेलिभिजनको टोली काठमाडौँबाट पैदलै फर्किन लागेका मजदुरहरूको समस्याका विषयमा रिपोर्टिङ गर्न काठमाडौँलाई विभिन्न जिल्लासँग जोड्ने मुख्य नाका नागढुङ्गा हुँदै केही तलतर्फ लागेका थियौं। धादिङ र काठमाडौँको सीमा क्षेत्र पिपला मोड नजिकै दुईवटा एस्काभेटरले सडक निर्माणको काम गरिरहेका थिए। एउटा एस्काभेटरले मोड काट्दै थियो भने अर्कोले सडकमा आएको माटो र ढुङ्गालाई व्यवस्थापन गर्दै थियो। सडक निर्माणको लागि केही प्राविधिक तथा मजदुर खटिएका रहेछन्। हामीले त्यहाँ खटिएका प्राविधिकहरूलाई जिज्ञासा राख्यौं। लकडाउनमा पनि तपाईहरूले काम गरिरहनु भएको छ, कतिको सजिलो भएको छ? उनीहरूले 24 घण्टा व्यस्त रहने पृथ्वी राजमार्गको नौबिसे नागढुङ्गा खण्डमा अहिले लकडाउनले गर्दा सवारी साधन धेरै नगुड्ने भएकाले काम गर्न सहज भएको जवाब दिए। यो लकडाउनको बेलामा सर यो त राम्रो लागेको छ मेरो काम। यस्तो लकडाउनको बेलामा यस्तो कटिङ गराउने ठिक हुन्छ सर। काम गर्न नि सजिलो भयो। हजुर हजुर, गाडी कम भयो। धेरै सजिलो भएछ सर। राम्रो भएछ। त्यही अहिले लकडाउनको बेलामा राम्रो छ। काम गरेको हामीहरू सजिलो छ। सोही सडक खण्डमा एम्बुलेन्स लगायत अत्यावश्यक सवारी साधन भने निर्वाध चलिरहेका छन्। धेरै अहिले त्यति धेरै गाडीको चाप नभएको हुनाले त्यही अब घरि एक साइडको छोड्ने घरि अर्को साइडको छोड्ने गरेर मिलाइराखेको छ। एम्बुलेन्सलाई चाहिँ हामी विशेष राखेर चाहिँ यहाँ एम्बुलेन्सलाई चाहिँ काम हुँदाहुँदै पनि रोकेर पास गरिरहेको अवस्था छ। अहिले नागढुङ्गादेखि नौबिसेसम्मको सडक खण्डको खाल्डाखुल्डी समाउने र घुम्तीमा मोड काट्ने काम भइरहेको छ।
लकडाउनको फाइदा उठाउँदै सजिलैसँग काम पनि भइरहेको छ। यदि सामान्य अवस्थामा काम गरेको भए यहाँ सवारी जामले गर्दा काम गर्न कठिन हुने र यो खण्ड भएर हिँड्नेहरूले घण्टौं जामको शास्ति खेप्नु पर्ने थियो। यस्तो कठिन अवस्थामा पनि सडक निर्माणमा खटिनेहरू सबै धन्यवादका पात्र बनेका छन्। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा चम्बेक बस्नेत, पिप्ला मोड, धादिङ। काठमाडौँको गुहेश्वर स्थित खुला चौरमा सडेको अवस्थामा मानिसको शव भेटिएको छ। मानव बस्तीको बीचमा रहेको खाली जग्गामा झाडीभित्र बोरामा पोको पारिएको अवस्थामा पुरुष मानिसको शव भेटिएको हो। उनको थप परिचय खुलेको छैन। शवको प्रकृति हेर्दा 15-20 दिन पहिले नै उनको मृत्यु भइसकेको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। शरीर सग्लो अवस्थामा रहे पनि अनुहार कुहिएका कारण सहजै पहिचान गर्न नसकिएको प्रहरीले जनाएको छ। अब यो अघि नै यहाँको स्थानीयको जानकारी अनुसार एउटा लास जस्तो अथवा गनाइरहेको कुनै छ शङ्कास्पद चिज जस्तो छ, तपाईँहरूले आइदिनु पर्यो भनेर प्रहरीलाई खबर गर्नुभएको थियो। यो सँगै हामीले हेर्दै आउँदा यो झाडीकै छेउमा एउटा बोरामा प्याक भएको अवस्थामा केही चिज देखेका थियौँ। सबभन्दा पहिले त मान्छे हो कि होइन भनेर हामीले कन्फर्म गर्नलाई अब अलिकति अहिलेको सिचुएसनमा अप्ठ्यारो भएर हामी आफै पुग्न नसकेर हाम्रो सुरक्षा उपकरण सहितको पिपी टोली यहाँ आइसकेपछि हामीले यसलाई खोलेर हेर्दाखेरि जे होस् अहिले पुरुष मान्छे हो भन्ने चाहिँ हामी कन्फर्म भयो। यद्यपि यसको उमेर चाहिँ ठ्याक्कै एक्ज्याक्ट खुल्न सक्ने अवस्था छैन। शव भेटिएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। झाडीभित्रबाट गन्ध आएपछि स्थानीयले खोजी गरेका थिए। बोराभित्र शव देखेपछि प्रहरीलाई खबर गरेको उनीहरूले बताएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वका विभिन्न देशमा गरी 6 लाख कोरोना भाइरस र संक्रमित निको भएर घर फर्किएका छन्। 210 देश र 2वटा अन्तर्राष्ट्रिय पानी जहाजमा भाइरस फैलिँदा 23,32,000 भन्दा बढी धेरैमा संक्रमण पुष्टि भएको छ, जसमध्ये 6 लाख कोरोना संक्रमित निको भएका छन्। 15,71,000 भन्दा धेरैको उपचार भइरहेको छ। उपचार गराइरहेका मध्ये 55,000 भन्दा धेरैको अवस्था गम्भीर रहेको र बाँकी 15,16,000 को अवस्था सामान्य अवस्थामा रहेको मिटरले जनाएको छ। संक्रमणको कारण अहिलेसम्म 1,61,000 भन्दा धेरैको ज्यान गएको छ। संयुक्त राज्य अमेरिकामा मात्रै 39,000 भन्दा धेरैको ज्यान गएको छ। अमेरिकामा 7,38,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। यस्तै इटालीमा 23,000 भन्दा धेरै, स्पेनमा 20,000, फ्रान्समा 19,000 र बेलायतमा 15,000 भन्दा धेरैको ज्यान गएको छ। त्यस्तै भारतमा 500 जनाको पनि धेरैको ज्यान गएको छ भने 16,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएको छ। कोरोना भाइरसको उद्गम स्थल मानिने चीनको वुहानलाई कोरोना भाइरसको संक्रमणबाट न्यून जोखिमपूर्ण क्षेत्रको रूपमा घोषणा गरिएको छ। पछिल्लो 14 दिनमा कुनै पनि संक्रमित नभेटिए कोरोना भाइरसबाट न्यून जोखिमपूर्ण क्षेत्र घोषणा गरिने व्यवस्था अनुसार वुहान क्षेत्रलाई न्यून जोखिमपूर्ण क्षेत्र घोषणा गरिएको हो। चीनमा कम्तीमा पनि पछिल्लो 14 दिनमा कोरोना भाइरसबाट संक्रमित कुनै पनि व्यक्ति नभेटिएका राज्य, जिल्ला तथा शहरहरूलाई न्यून जोखिमपूर्ण क्षेत्रको रूपमा घोषणा गरिने मापदण्ड राज्य सरकारले बनाएको छ। त्यसैगरी 50 वा सो भन्दा कम संक्रमित देखिएको ठाउँलाई मध्यम जोखिम र 50 भन्दा बढी संक्रमित भेटिएको ठाउँलाई उच्च जोखिमपूर्ण क्षेत्र मानिने मापदण्डमा उल्लेख गरिएको छ। चिनिया राष्ट्रिय स्वास्थ्य आयोगले दिएको पछिल्लो विवरण अनुसार आइतबार देशभर 16 जना मात्रै नयाँ संक्रमित भेटिएका छन्। अब पालो खेल समाचारको। कोरोना भाइरसका कारण रोकिएको इङ्ग्लिस प्रिमियर लिग फुटबलको यो सिजन पुरा नहुने देखिएको छ। सिजन पुरा नभए टिमहरू रेलिगेसन गर्न मिल्ने आधार आफूले नदेखेको ब्राइटनका मालिक टोनी ब्लुमले बताएका छन्। प्रिमियर लिगका 20 क्लबबीच शुक्रबार बैठक भएको थियो। उनीहरूले जसरी भए पनि लिगका बाँकी सबै 92 खेल पुरा गर्ने विकल्पमा छलफल गरेका थिए। तर पनि महामारी जारी नै रहेकाले अनिश्चितता
कायमै छ। सिजनका बाँकी खेल पुरा नभएमा टिमलाई रेलिगेसन गर्न सम्भावना नदेखिएको ब्लुमले बताएका हुन्। शुक्रबारको बैठकमा क्लबहरूबीच जुन 8 देखि रोकिएको सिजन सुचारू गर्ने सम्भावनामा छलफल भएको थियो। यस्तै जुन 30 सम्ममा सिजन सक्ने तयारी पनि छ, तर त्यो सम्भव नभएका रेलिगेसन प्रभावित हुने देखिएको हो। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपालका कोरोना संक्रमित मध्ये 4 जना उपचारपछि निको भएर घर फर्किए। परीक्षण तीव्र पारेको सरकारको दाबी। डाक्टर पुनलाई स्पष्टीकरण नलिएको स्वास्थ्य मन्त्रालयको दाबी। गलत समाचार लेखेको भन्दै सञ्चार माध्यमको आलोचना। संसदीय उद्योग समितिले सरकारवाला निकायको काम कारबाही अनुगमन गर्ने श्रमिकका समस्यामा गम्भीर रहन सांसदको सुझाव। लकडाउनका कारण काठमाडौँका सडकले मुहार फेर्दै उपत्यका भित्रिने नागढुङ्गादेखि नौबिसेसम्मको नाकामा काम तीव्र। र विश्वभर 6 लाख कोरोना भाइरस संक्रमित निको भएर घर फर्किए। उद्गम स्थल चीनको वुहान न्यून जोखिमपूर्ण क्षेत्र घोषित। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।